माननीय गृहमन्त्रीज्यूले प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूसँग साथै प्रदेशका आन्तरिक मामला मन्त्रीज्यूहरूसँग चाहिँ आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो। विशेष गरी अहिलेको मनसुन पूर्व तयारी र यसलाई यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सृजनको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो तिन चारवटा विषयमा छलफल भएको थियो। अब यसमा खास गरिकन तिनवटा प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयबाट मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा र विपद व्यवस्थापन र प्रतिकारी प्रभावकारी कार्यान्वयनको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। यो तिनवटा प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा चाहिँ अब प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूले यसमा शान्ति सुरक्षाको सन्दर्भमा कोभिड व्यवस्थापनको सन्दर्भमा भएका प्रयासहरू र चाहिँ अहिलेको विपद प्रतिकारीय योजना कार्यान्वयनको सन्दर्भमा भएका प्रयासहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल पनि भयो र समग्रतामा माननीय मन्त्रीज्यूको के थियो भने अब यो अहिलेको विपदलाई चाहिँ कसरी प्रभावकारी रूपमा चुस्त दुरुस्त ढङ्गले चाहिँ कारणमा ल्याउन सकिन्छ र छिटो उद्धार राहतमा जुट्न सकिन्छ यो विषयमा चाहिँ ध्यान जानुपर्ने कुरा राख्नुभयो र यस विषयमा प्रदेशमा मन्त्रीज्यूहरूबाट प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूबाट प्राप्त सुझावलाई चाहिँ हामीले चाहिँ अब ध्यानमा राखेर त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने समन्वयलाई बढाउने भन्ने सन्दर्भमा नै आजको छलफल केन्द्रित रहेको थियो।